युद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेशमा आधा आर्थिक वर्ष बित्दा बजेट खर्चको वार्षिक प्रगति निराशाजनक। छ महिनामा प्रदेशमा पूँजीगत बजेटको खर्च दर जम्मा 12%। कपिलवस्तुको शिवराज नगरपालिकाको चोरखालाका बासिन्दाहरू अन्धकारमा बस्न बाध्य। 35 घर परिवार अझै विद्युत अभावमा। र भैरवा स्थित सिद्धार्थ रङ्गशालाको स्तर उन्नतिका लागि लुम्बिनी प्रदेश सरकारले सहयोग गर्ने। बनेको छ हाम्रो युनिटेड परिवार, सबको छ मन मनमा युनिटेड परिवार। साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, युनिटेडले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। बुटवल लाइन्स आँखा अस्पताल, लाइन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशमा आधा आर्थिक वर्ष बित्दा बजेट खर्चको प्रगति निराशाजनक देखिएको छ। त्यसमा पनि विकास बजेटको खर्च दर अत्यन्त न्यून छ। लुम्बिनी प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 पुष मसान्तसम्मको बजेट खर्च हेर्दा 15.46% मात्रै भएको हो। छ महिनामा प्रदेशमा पुँजीगत बजेटको खर्च दर जम्मा 12% रहेको छ भने चालु खर्च 18% रहेको छ। यस्तै कुल बजेट 15.46% खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय बुटवलका प्रमुख दीपक गेवालीले जानकारी गराउनुभयो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार सबैभन्दा बजेट रहने भौतिक पूर्वाधार विकास मन्त्रालयको खर्च पनि उत्साहवर्धक छैन। यो मन्त्रालयको चालु खर्च 58% हुँदा पुँजीगत खर्च 14% रहेको छ। यस्तै ग्रामीण विकास मन्त्रालयको चालु खर्च 20%, पुँजीगत खर्च 9% छ। यस्तै प्रदेशको बढी बजेट हुने अर्को मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको खर्च भने अन्य मन्त्रालयको तुलनामा बढी भएको देखिन्छ। यसको चालु खर्च 24% र पुँजीगत खर्च 41% छ भने कुल खर्च 29% देखिन्छ। यस्तै शिक्षा तथा सामाजिक मन्त्रालयको चालु खर्च 13% र पुँजीगत 13% गरी जम्मा कुल 13% खर्च भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको खर्च चालु प्रतिशत 16, पुँजीगतमा 7% गरी जम्मा 8% खर्च भएको छ। ऊर्जा वन तथा वातावरण मन्त्रालयको खर्च चालुमा निकै कम भए पनि पुँजीगतमा कम रहेको छ। यो मन्त्रालयले अन्य मन्त्रालयको तुलनामा चालु खर्च धेरै गरेको छ। चालु खर्च 69% र पुँजीगत खर्च 7% गरी जम्मा 48% खर्च भएको देखिएको छ।
यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयले चालू खर्चमा 10% पुँजीगतमा 6% गरी जम्मा 10% खर्च गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुँजीगत खर्च 15%, चालू खर्च 18% गरी कुल खर्च 17% गरेको छ। प्रदेशको कुल बजेटको झन्डै 40% भौतिक पूर्वाधार विकास मन्त्रालयमा रहेको छ। यसले प्रदेश सरकारको पुँजीगत खर्च निर्भर यही मन्त्रालयबाट हुने गर्दछ। लगातार तेस्रो दिन पनि सोमबार पनि कोरोना थपिने संक्रमित भन्दा निको हुनेको संख्या धेरै पुगेको छ। सोमबार 8191 जना निको भएका छन् भने 5292 जना संक्रमित थपिएका छन्। निको भएका थप 8191 सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,62,898 पुगेको छ। अहिले नेपालमा 69,272 जना कोरोनाका सक्रिय संक्रमित छन्। यस्तै एन्टिजोन र पिसिआर परीक्षण गरी 16,088 जनाको नमुना परीक्षण गर्दा 5,292 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो संख्यामा एसएमएस र इमेलबाट प्राप्त भएको आरटीटी र एन्टिजोन विवरण पनि समावेश भएको मन्त्रालयले जनाएको छ। यस्तै कोरोना संक्रमणका कारण सोमबार 8 जनाको ज्यान गएको छ। थपिएका 8 जनासँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,743 पुगेको छ। यस्तै थप 3,66,603 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 1,66,70,007 जनाले कम्तीमा एक मात्रा, 1,42,04,270 जनाले दुई मात्रा र 3,69,226 जनाले बुस्टर खोप लगाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। लुम्बिनी प्रदेशमा अहिलेसम्म 33,00,000 धेरै नागरिकले कोरोना विरुद्धको पहिलो डोज खोप लगाएका छन्। स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयको स्वास्थ्य निर्देशनालयले कोराईमा आयोजना गरेको पत्रकार अन्तर्क्रिया कार्यक्रममा 32,73,329 जनाले पहिलो डोज लगाएको जानकारी गराएको हो। तीमध्ये 24,26,680 जनाले दोस्रो डोज पनि लगाएका छन्। प्रदेशभर 12 वर्षमाथिका 39,67,674 जना व्यक्ति रहेको अनुमान गरिएको छ। तीमध्ये 1.81% अर्थात् 2,411 जनाले कोरोना संक्रमणका कारण ज्यान गएको छ। प्रदेशमा अहिले 7,641 सक्रिय संक्रमितहरू रहेका छन्। तीमध्ये 131 अक्सिजन सहितको उपचारमा, 21 आइसियु, 2 भेन्टिलेटर र अन्य बिरामी घरमै रहेका छन्। प्रदेशमा 11,452 डोज खोप आवश्यक रहेको र अहिले 10,83,477 खोप मौजदात रहेको मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले जानकारी गराउनुभयो। कोरोना संक्रमण यता लुम्बिनी प्रदेशमा करिब 7,00,000 जनताको कोरोना जाँच भएको र तीमध्ये 1,33,766 जना संक्रमित भएका थिए। प्रदेशभरको कुल जनसङ्ख्याको 19.14% नागरिक संक्रमित भएका हुन्। यस्तै बुटवल उपमहानगरपालिकामा 12 18 वर्ष उमेर समूहका विद्यार्थीका लागि कोभिड खोप लगाउने कार्यक्रम सुरु भएको छ। उपमहानगरका विभिन्न 22 स्थानमा हिजोदेखि शुक्रबारसम्म खोप कार्यक्रम सञ्चालन गर्नेछ। करिब 26,000 बालबालिका तथा विद्यार्थीले खोप सेवा लिने गरी पाएका विद्यालयहरूमा खोप केन्द्र तोकिएको छ। कपिलवस्तुको तिलोराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रक्रिया सुरु गरेको छ। मन्त्रालयका अनुसार सरकारले अघिल्लो आर्थिक वर्षमै तिलोराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृतका लागि प्रक्रिया अगाडि बढाउने घोषणा गरेको थियो। सोही घोषणा अनुसार प्रक्रिया थालिएको मन्त्रालयले जनाएको छ। सो क्रममा 4 किल्ला तोकेर नक्सा तयार पारिएको र यस क्षेत्रलाई सरकारले संरक्षित स्मारक क्षेत्र घोषणा गर्नेछ। सो क्षेत्रको सीमाङ्कन समेत सम्पन्न भई स्वीकृतिका लागि मन्त्री परिषद पठाउने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। सरकारले अघिल्लो आर्थिक वर्षमै कपिलवस्तुको तिलोराकोटसहित धनुषाको राम जानकी मन्दिर र नवलपरासीको रामग्रामलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियालाई अगाडि बढाउने घोषणा गरेको थियो। विश्व सम्पदा सूचीमा राख्ने निकाय भने संयुक्त राष्ट्र सङ्घीय
शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को हो। युनेस्को अन्तर्गत रहने हेरिटेज कमिटीले सम्पदाबारे हरेक वर्ष नयाँ थप गर्ने, खतराको सूचीमा राख्ने र खतराको सूचीबाट हटाउने निर्णय गर्दै आएको छ। सरकारले दुधको मूल्य बढाएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले किसानका लागि दुधको समर्थन मूल्य 6.52 रुपियाँ बढाउँदै प्रति लिटर 56.04 रुपियाँ कायम गरेको हो। यसअघि कच्चा दुधको मूल्य प्रति लिटर 49.52 रुपियाँ रहेकोमा लिटरमा 13.17% अर्थात् 6.52 रुपियाँले वृद्धि भएको जनाइएको छ। सरकारले तोकेको मूल्य किसानको लागि हो। उपभोक्ताका लागि प्रशोधित दुधको मूल्य भने दुग्ध विकास संस्थानले तय गर्नेछ। किसानले दुध उत्पादनमा लागत बढेको भन्दै मूल्य बढाउन माग गर्दै आए पनि सरकारले 2.5 वर्षपछि हिजो मूल्य बढाएको हो। दुधको लागत मूल्याङ्कन समेत लागत मूल्य समेत नउठेको भन्दै केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेडले मूल्यवृद्धिका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अनुरोध गरेपछि अध्ययनका लागि समिति गठन भएको थियो। समितिले दिएको प्रतिवेदनका आधारमा मूल्य बढाउने प्रस्ताव कृषि मन्त्रालयले मन्त्री परिषदमा लगाएको थियो। विगतमा हरेक वर्ष मूल्य समायोजन हुँदै आए पनि पछिल्लो समय 2.5 वर्ष यता दुधको मूल्य समायोजन भएको थिएन। बुद्ध समाचारमा अब पालो विश्रामको। एडमन्ड सिटी हस्पिटल प्राली जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियू तथा एनआइसियू सेवा लगायत सेवामा समर्पित छ। 24 घन्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेल्बिया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रुम, डिलक्स रुम, स्ट्यान्डर्ड रुम साथै सबैलाई बस्न मिल्ने रुमको समेत व्यवस्था। बुटवल सहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा, सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठुला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेल्विया ट्राफिक चोक बुटवल। फोन 071-541-899 98-10-34-66-67। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार, अघि मुख्य समाचार। लुम्बिनी प्रदेशमा आधा आर्थिक वर्ष बित्दा बजेट खर्चको प्रगति निराशाजनक। 6 महिनामा प्रदेशमा पुँजीगत बजेटको खर्च दर जम्मा 12%। कपिलवस्तुको शिवराज नगरपालिकाको चोरखोलाका बासिन्दाहरू अन्धकारमा बस्न बाध्य। 35 घर परिवारमा अझै विद्युत पुग्न सकेन। र भैरवाई स्थित सिद्धार्थ रङ्गशालाको स्तरोन्नतिका लागि लुम्बिनी प्रदेश सरकारले सहयोग गर्ने।
अब बाँकी खबर। दाङको तुलसीपुर घोराई फोर लेन सडक विस्तारको जिम्मा लिएका पेटी ठेकदार अनुप पाण्डे विरुद्ध 5,79,00,000 ठगी गरेको भन्दै 17 व्यक्तिले प्रहरी प्रशासनमा उजुर दिएका छन्। अनुप तुलसीपुरका मेयर घनश्याम पाण्डेका छोरा रहेका छन्। पीडित मध्ये 16 जिल्ला प्रशासन कार्यालय र 1 जिल्ला प्रहरी कार्यालयमा उक्त परिमाणमा रकम ठगी गरेको भन्दै मुद्दा दर्ता गरेका हुन्। माघ 14 16 अनुप पाण्डे विरुद्ध ठगी गरेको भन्दै जिल्ला प्रशासन कार्यालयमा मुद्दा दिएका थिए। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले ती सबै निवेदनहरू सङ्कलन गरी सडक आयोजना कार्यालयमा पठाइएको जानकारी गराउनु भयो। सकेसम्म मिलापत्रै गर्ने हिसाबले र पीडितले पैसा पाउन् भन्ने सोचले सक्कली निवेदन आयोजनाको कार्यालयमा पठाइदिएको प्रमुख जिल्ला अधिकारी रेग्मीले तर्क गर्नुभयो। पीडितले यो आयोजनाबाट न्याय नपाए उनीहरू फेरि ठगी मुद्दाका साथ प्रहरीमा जाहेरीका लागि जाने बताएका हुन्। यस्तै घोराई उपमहानगरपालिका वडा नम्बर 15 भरतपुरका व्यवसायी गेहेन्द्र बस्नेतले जिल्ला प्रहरी कार्यालयमा गई पाण्डे विरुद्ध 1,44,00,000 ठगी गरेको भन्दै जाहेरी दिनुभएको छ। बस्नेतले तुलसीपुर घोराई चार लेन सडकमा आफ्ना 9 टिप्पर प्रयोग गरे बापतको भाडा र डिजल खर्च समेत ठेकेदार पाण्डेले नदिएको गुनासो गर्नुभएको हो। घटनाबारे जिल्ला प्रहरी प्रमुख सुरेश काफ्ले बस्नेतले दिएको उजुरीमाथि अध्ययन भई दर्ता प्रक्रिया सुरु भएको जानकारी गराउनु भयो। पीडित प्रहरीमा आएपछि मुद्दा दर्ता गरी ठगी गर्नेलाई कारवाही प्रक्रिया पनि अगाडि बढाइने एसपी काफ्ले बताउनु भयो। सडक निर्माणको जिम्मा भारतको तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रहरीले पाए पनि उसले आफ्नो आधिकारिक नेपाल प्रतिनिधिको रूपमा पेटी ठेकदारका रूपमा अनुप पाण्डेलाई पुगेको थियो। अनुपले तुलसीपुरको हात्ती खोबुवादेखि घोराईको बबई खोलासम्म 29 चार लेन सडक विस्तारको जिम्मा लिएका थिए। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 1 पर्ने चोरखोलाका बासिन्दाहरू अहिलेसम्म पनि अन्धकारमा बस्न बाध्य भएका छन्। चोरखोलामा विद्युत नपुग्दा त्यहाँका नागरिकहरू अहिलेसम्म अन्धकारमा बस्नु परेको हो। चोरखोला गाउँका 35 घर परिवार अझै पनि अन्धकारमा जीवन जिउन बाध्य भएका छन्। पूर्व पश्चिम राजमार्गको छेउमै रहेको चोरखोला बस्तीमा विद्युत नहुँदा त्यहाँका नागरिकले समस्या झेल्दै आएका छन्। यस्तै अन्धकारमा बस्ने र खोलाको दूषित पानी खाने समस्यासँगै औषधि उपचारको अभाव तथा मोबाइलको नेटवर्क नटिप्दा चोरखोलावासी झन पीडित भएका छन्। औषधि उपचारको लागि समेत टाढा जानुपर्ने र मोबाइलको टावरको लागि रुख चढ्नुपर्ने बाध्यता रहेको स्थानीय एमबी सेन्चुरीको भनाइ छ। शिवराज नगरपालिकाको बनगर भाषामा बत्ती बोल्नु, डोबाटामा बत्ती नबोल्नु र यो चोर बोल्नु र यो चोरखोलामा बत्ती नबोल्नुको कारण के हो भन्ने चाहिँ यो बस्ती अधिकांश दलित बस्ती छ र पिछडिएको ठाउँ छ यो र यो बस्तीमा हामीले पटक पटक निवेदन हाल्यौँ 3-4 नगरपालिकामा वडामा विद्युतमा र प्लस विद्युतको हाकिमसम्म पनि सर्वे भएको छ र अहिलेसम्म कसैको ध्यान पुगेको छैन। चोरखोलावासी विद्युतको लागि कैयौँ पटक पहल गरे पनि कुनै उपलब्धि हुन नसकेको छैन। शुद्ध खानेपानीको व्यवस्था नहुँदा त्यहाँका नागरिकले सुरही नदीको दूषित पानी पिउन बाध्य भएको स्थानीयले बताएका छन्। शुद्ध खानेपानीको व्यवस्थापन गर्न स्थानीय सरकारले गर्नुपर्ने भए पनि शिवराज नगरपालिका यस विषयमा बेखबर भएको स्थानीयले आरोप समेत लगाएका छन्। पटक पटक समेत सम्बन्धित निकायलाई जानकारी गराउँदा समेत कुनै सुनवाई नभएको स्थानीय अमृत कामीको भनाइ छ। हाम्रो छिमेकी गाउँ बनकस भाषा त्यसै गरी डोबाटा मा अहिले लाइन आएर पुरा बिजुली बलिरहेको छ। हाम्रै चोरखोलामा बिजुलीको कुनै अहिलेसम्मको हामीले 2-4 निवेदन पनि विद्युत कार्यालय वडा कार्यालय लगायत गरेर उहाँसम्म पुऱ्याइसक्यौँ, कुनै सुनवाई भएको छैन। त्यसै गरी दोस्रो समस्या हाम्रो खानेपानी हो, स्वास्थ्य पानी शुद्ध पानी पिउनको लागि हामी त्यस अभावमा छौँ। बर्खा चोरखोलामा विद्युत प्रवाहका लागि जनता समाजवादी पार्टीका नेता कृष्ण कुमार चौधरी, रही शाह र विद्युत का कर्मचारीको नेतृत्वमा अनुगमन समेत भएको थियो। उक्त अनुगमन टोलीले चाँडै विद्युतको कार्य सुरु गर्न जसपाका नेता रहिश यादव शाहले बताउनु भयो। चोरखोलामा विद्युत मोबाइलको टावरको विषयमा आफूहरू पहल गरिरहेको नेता शाहले बताउनु भएको थियो। यता विद्युत प्राधिकरण कृष्णनगरले विद्युतको लागि पहल गरिएको जनाएको छ। त्यस क्षेत्रको अनुगमन गरी प्रतिवेदन निर्माण गरेकोले केही महिनामा विद्युत लगाउने काम सुरु हुने विद्युत प्राधिकरण कृष्णनगरले जनाएको छ।
बुटोल उपमहानगरपालिकाले सिङ्गो बुटोल एक विद्यालय अवधारणा कार्यान्वयन सुरु गरेको छ। 2074 सालमै नगर शिक्षा ऐन लागू गरेको उपमहानगरपालिकामा यो अवधारणा कार्यान्वयन चुनौतीपूर्ण देखिए पनि अवधारणा सफल भएमा भने बुटोल शैक्षिक क्षेत्रमा नमूना बन्ने दावी गरिएको छ। सहकर्मी ललित पाण्डेले तयार पारेको एक रिपोर्ट। बुटोल उपमहानगरपालिकाले नगरभित्रका सामुदायिक विद्यालयहरूको समान शैक्षिक स्तर स्थापित गर्न सिङ्गो बुटोल एक विद्यालय अवधारणा ल्याएको छ। सबै सामुदायिक विद्यालयमा शिक्षाको समान स्तर कायम गरी विद्यार्थीहरूलाई नजिकैको विद्यालयमा अध्ययन गर्ने वातावरण तयार गर्न यस्तो अवधारणा ल्याइएको हो। बुटोलभित्रका जुनसुकै सामुदायिक विद्यालयमा अध्ययन गरे पनि शैक्षिक स्तर एउटै हो भन्ने मान्यता स्थापित गर्न सबै विद्यार्थीहरूलाई समान शैक्षिक क्रियाकलाप प्रदान गर्ने उपमहानगरपालिकाको लक्ष्य छ। टाढा टाढाका विद्यार्थीहरूको समेत आकर्षण बढेर कम्तीमा ट्राफिक हिसाबले पनि 20-30-40-50 चोकसँग छरेर साना विद्यार्थी भाइ बहिनीहरू अर्को विद्यालयमा जानुपर्ने र विद्यालय छनौट गर्नुपर्ने अभिभावकले नै त्यही सोच्ने अवस्थाको अन्त्य कसरी गर्ने। नजिकको पहुँचको सामुदायिक विद्यालय नै त्यस्तै खालको गुणस्तरीय शिक्षा प्रवाह कसरी गर्ने भन्ने विषयमा व्यापक छलफल भएर हामीले पञ्चवर्षीय शिक्षा प्लानभित्र अब बुटोलका सबै सामुदायिक विद्यालय संस्थागत विद्यालयहरूमा पनि शिक्षकहरूलाई केही तालिम दिनुपर्छ, किनभने त्यहाँ पनि हाम्रै छोराछोरीले पढ्छन्, नगरवासीकै छोराछोरीले पढ्छन्, त्यहाँ नियमन गर्ने र थप शिक्षकहरूलाई चाहिँ सिकाइ गुणस्तरका निम्ति सहयोग गर्ने। सामुदायिक विद्यालयहरूमा चाहिँ एउटै पाठ योजना, एउटै क्यालेन्डर, एउटै शैक्षिक प्लान अनुसार चलाउने र जुन सफल भएका छन् ती सफल भएकाहरूले तल उठाउनु पर्नेहरूलाई चाहिँ मद्दत गर्ने र अनुभवहरू सेयरिङ गर्ने, यसरी क्लस्टर वाइज अनुभवहरू सेयरिङ गर्दै जाँदाखेरि भविष्यमा सबै विद्यालयको एउटै क्वालिटी, एउटै स्तर र एकै खालको भौतिक संरचनादेखि लिएर शैक्षिक सामग्रीदेखि लिएर ल्याबदेखि लिएर त्यो शिक्षणमा चाहिने पूर्वाधारका सबै कुराहरू एकनाशका बनाइसकेपछि अनि विद्यार्थीको छनौट आफ्नै नजिकको विद्यालयमा बन्छ, अभिभावकको छनौट बन्छ, त्यसले सिङ्गो बुटोलका सबै शिक्षा केन्द्रहरू एकैचोटि उठ्छन् र सिङ्गो एकरूपता कायम हुन्छ। त्यसका निम्ति सिङ्गो बुटोल एक विद्यालय, बुटोलका शिक्षक, सबै शिक्षक बुटोलका शिक्षक, सबै बुटोलका विद्यार्थी बुटोलका विद्यार्थी बनाएर ड्रेस कोड पनि एउटै गर्ने र क्रमशः यसरी मनोवैज्ञानिक रूपमा विभेद रहित छ है जहाँसुकै शिक्षा जहाँसुकै त्यो सेवा हामीले प्राप्त गर्छौँ भन्ने मनोविज्ञानलाई स्थापित गर्दै शिक्षाको स्तरोन्नति गर्ने उद्देश्यका साथ यो काम अगाडि बढाइएको छ। बुटोल उपमहानगरपालिकाभित्र 38 सामुदायिक विद्यालय रहेका छन्। तीमध्ये आधारभूत 12, माध्यमिक 22, विशेष 1 र मदरसा 3 छन् भने संस्थागत विद्यालयहरूको संख्या 57 रहेको छ। नगरभित्रका सामुदायिक विद्यालयमा पनि भौतिक पूर्वाधार, सेवा सुविधा, शिक्षक उपलब्धता, शिक्षण विधि, नतिजा, पाठ्यक्रम, शिक्षक विकास र व्यवस्थापन मूल्याङ्कन पद्धति, कक्षा सञ्चालन, समय, विधा आदिमा एकरूपता छैन, जसले गर्दा कतिपय विद्यालयमा विद्यार्थीको उच्च उपलब्धि र कुनै विद्यालयमा न्यून उपलब्धिको कारणले कुनै सामुदायिक विद्यालयमा विद्यार्थीको अत्याधिक चाप र कुनै विद्यालयमा अत्यन्त कम विद्यार्थी हुँदा मर्ज हुने अवस्थामा छन्। सिङ्गो बुटोल एक विद्यालय अवधारणा कार्यान्वयनमा गएपछि सबै विद्यालयहरूको भौतिक, आर्थिक, मानवीय, प्रशासनिक एवं अन्य प्रकारका साधन स्रोतहरूको उच्चतम प्रयोग भई अपेक्षित नतिजा समेत हासिल गर्न सकिने अपेक्षा लिएको छ। हेर्दाखेरि यो एकदमै अहिले 77 जिल्लामा रहेका सबै स्थानीय तहहरूमध्येको बुटोल उपमहानगरपालिकाले लिएर आएको यो नयाँ किसिमको कार्यक्रम हो। हेर्दा कता कता नौरो लाग्छ, तर यो सबै रूपमा सफल रूपमा अगाडि बढ्यो भने अनि सबै देशव्यापी रूपमा अनुकरणीय योजना बन्छ यो। र यो कस्तो छ त अहिले हेर्दाखेरि भनेखेरि धेरै जसो यो बुटोल उपमहानगरपालिकाभित्र सामान्य विद्यालयदेखि लिएर राष्ट्रकै अनि उत्कृष्ट विद्यालयहरू रहेको, विद्यालयमा असमानता देखिएकोले सबै विद्यालयलाई एउटै धारमा लानको लागि यसले अहम भूमिका खेल्छ भन्ने मेरो विचार बुझाइ छ। यो अवधारणा कार्यान्वयनको लागि बुटोल उपमहानगरपालिकाले चालु आर्थिक वर्षमा 40 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्ष 2077-78 शिक्षा कार्यनीतिमा सबै बालबालिकालाई गुणस्तरीय शिक्षाको समान अवसर उपलब्ध गराउने नीति बनाएको थियो। चालु आर्थिक वर्षको कार्यक्रम कार्यान्वयन योजना र बजेटमा पनि यो विषय समावेश गरिएको हो।
विद्यालयहरूको सिकाइ उपलब्धिलाई अगाडि बढाउने र राम्रा स्कुलहरूको सिकाइ उपलब्धिलाई पनि कर्मशः अगाडि बढाएर राम्रालाई पनि राम्रामा टिकाइराख्ने र कमजोर स्कुलहरूको शैक्षिक गुणस्तर वृद्धिको लागि शिक्षकलाई आवश्यक सहयोग गर्ने, शैक्षिक सामग्री निर्माण गर्ने, त्यसको प्रयोग गर्न सिकाउने, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने, रोचक बनाउने, विद्यार्थीले रुचाउने बनाउने होइन, र विद्यार्थी र सिकाइका सिकाइ जुन समस्याहरू छन् त्यसको पहिचान गरेर विभिन्न विषयगत समितिहरू गठन गर्ने र 8 क्लस्टरमा 38 विद्यालयहरूको 8 समूह बनाएर 8 समूहमा सबभन्दा राम्रो विद्यालयलाई समूह विद्यालयको रूपमा शैक्षिक नेतृत्व प्रदान गर्न लगाएर त्यहाँ भएका बेस्ट प्र्याक्टिसहरूलाई कमजोर स्कुलमा लैजाने। यो अवधारणामा निश्चित मापदण्डको आधारमा नगरभित्रका सामुदायिक विद्यालयहरूलाई 8 समूहमा विभाजन गरी ती समूहमा पर्ने कमजोर विद्यालयहरूको नेतृत्व शैक्षिक स्तर राम्रो भएका विद्यालयलाई अभिभावक विद्यालयको रूपमा तोकिएको छ। अभिभावक विद्यालयले आफ्नो समूहमा रहेका अन्य विद्यालयलाई शैक्षिक प्राविधिक सहयोग गर्ने, पाठ्यक्रम शिक्षण प्रक्रियाको सिकाइ लगायत नमुना पाठ प्रदर्शन, विद्यार्थी व्यवस्थापन, परामर्श, शिक्षक तथा कर्मचारी नियुक्तिमा समेतमा सघाउनु पर्ने अवधारणामा उल्लेख छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे बुठेवल। अब बाँकी खबर। पुटोल 2 गढीटोल स्थित उद्देश्य माध्यमिक विद्यालयमा कम्प्युटर प्रयोगशाला सञ्चालनमा आएको छ। कम्प्युटर प्रयोगशालाको सोमबार बुटोल उपमहानगरपालिका उपप्रमुख गुमादेवी आचार्यले उद्घाटन गर्नुभएको हो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयमा कम्प्युटर ल्याब सञ्चालन गरिएको हो। प्रयोगशालाको उद्घाटन गर्दै उपप्रमुख आचार्यले बुटोलको शैक्षिक गुणस्तरमा एकरूपता ल्याउन समग्र बुटोल एक विद्यालय अभियान सुरु गरिएको बताउनुभयो। उहाँले बुटोल गुणस्तरीय शिक्षा विकासमा नगरपालिका जुटेको बताउनुभयो। बुटोल उपमहानगरपालिकाको गुणस्तरीय शिक्षालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषय सँगसँगै हामी केही प्राथमिकताका आधारहरू हामी छनौट गरेका थियौँ। शिक्षा र स्वास्थ्य हाम्रो पहिलो प्राथमिकतामा जोडिएको छ भने कृषि, पर्यटन, उद्योग र व्यापार अर्को प्राथमिकताको हिसाबले हामी जोडेका छौँ। विद्यालयका प्रधानाध्यापक पदमराज गेवालीले 25 लाख रुपियाँमा 40 कम्प्युटर सहित ल्याब सञ्चालनमा ल्याएको बताउनुभयो। उहाँले विद्यालय पछिल्लो समय विद्यार्थीको रोजाइमा परेको जानकारी गराउनुभयो। कार्यक्रममा बुटोल वडा नम्बर 2 अध्यक्ष रमेश नेपालले कम्प्युटर शिक्षासँगै प्रयोगशालाले शैक्षिक सुधारमा राम्रो सुधार ल्याउने बताउनु भएको थियो। कार्यक्रममा विद्यालयका अध्यक्ष टिका प्रसाद उपाध्याय, सहप्रधानाध्यापक वसुन्धरा भुषाल, शिक्षक भीमलाल नेउपाने, विद्यार्थी रक्षा नेपाली लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा बाह्र, मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222, 98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा
आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नन एसी कोठाहरू, बर्थडे हल, मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एमाले निकट रूपन्देहीमा क्रियाशील भातृ संगठनहरूले तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेर समयमै निष्पक्ष निर्वाचन गराउन वर्तमान सरकार समक्ष माग गरेका छन्। एमाले निकट 21 भातृ संगठनले लोकतन्त्रको मूल मर्म आवधिक निर्वाचन, संवैधानिक सर्वोच्चता र नागरिकको अभिमत भएकोले तत्काल निर्वाचनको मिति घोषणा गर्न माग गरेका हुन्। सोमबार रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै भातृ संगठनहरूले उक्त माग गरेका हुन्। सरकार निर्वाचनबाट पछाडि हटे लाखौँ नेपाली जनतालाई लोकतन्त्र बचाउने लडाईँमा पुनः एकपटक सडकमा उतार्न बाध्य हुने र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार वर्तमान सत्ता गठबन्धन हुने अन्डा सुबेका केन्द्रीय उपाध्यक्ष एम पाण्डेले बताउनुभयो। संविधानको धारा 225ले स्थानीय तहको निर्वाचन पश्चात गाउँ र नगरसभा गठनका लागि समय लाग्छ भनेर 6 महिनाभित्र गाउँ नगर सभा निर्वाचन भनेकोले धारा 225 को अपव्याख्या गरी स्थानीय तहको निर्वाचन सार्न नमिल्ने उहाँले बताउनुभयो। ज्ञापनपत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले ज्ञापनपत्र सम्बन्धित स्थानमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। रूपन्देह उद्योग सङ्घको पदाधिकारी टोलीले विशेष आर्थिक क्षेत्र सेजको अवलोकन गरेको छ। सङ्घका अध्यक्ष माधव प्रसाद पौडेलको नेतृत्वमा गएको टोलीले सेजको वर्तमान अवस्था र गतिविधिबारे जानकारी लिएको हो। निरीक्षणका क्रममा बोल्नुहुँदै अध्यक्ष पौडेलले सेजको नीतिगत समस्याका कारण उद्योगीहरू उत्साहित नबनेको बताउँदै सरकारले तत्काल नियमावली संशोधन गरी उद्योग मैत्री बनाउनुपर्नेमा जोड दिनुभएको थियो। सेज स्थापनाको वर्षौँ बितिसक्दा समेत पूर्ण रूपमा सञ्चालन आउन नसक्नु दुर्भाग्य भएको समेत उहाँले बताउनु भएको थियो। महँगो जग्गा भाडा, 60% निर्यातको व्यवस्था, प्रशस्त विद्युत आपूर्ति, सुविधायुक्त पूर्वाधार र उचित प्रोत्साहनको अभावका कारण उद्योगीहरूले सेजप्रति खासै चासो दिन नसकेकोले रूपन्देह उद्योग सङ्घले त्यसप्रति सरकारको ध्यान आकर्षण समेत गराएको थियो। भन्सारको समीपमा रहेको सेज 52 बिघामा फैलिएको छ। कुल 68 प्लट रहे तापनि हालसम्म 6 उद्योगहरू 18 प्लटमा मात्रै सञ्चालनमा रहेका छन्। सरकारले विक्रम सम्म 2073 सालदेखि सेजलाई प्राधिकरणको रूपमा सञ्चालन अगाडि बढाउँदा समेत पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको अवस्था छ। करोडौँको लगानी रहेको सेजमा दरबन्दी अनुसारका कर्मचारी समेत अभाव रहेको छ भने सहायक स्तरका कर्मचारी मात्रै कार्यालयमा हाजिरीमा रहेको सेजको कम्प्युटर अपरेटर निर्मला भट्टराईले बताउनुभयो। लायन्स क्लब अफ बुटोल सिद्धबाबाले बुटोल बारमा रहेको नयाँ गाउँ माभिमा स्वेटर वितरण गरेको छ। क्लबका वर्ष 21-22 का अध्यक्ष ज्योति भण्डारीको अध्यक्ष जन्मदिनको अवसरमा विद्यालयका गरिब विपन्न विद्यार्थीलाई न्यानो कपडा स्वेटर वितरण गरिएको हो। सोमबार नयाँ गाउँ माभिमा एक कार्यक्रमका बीच क्लबका अध्यक्ष भण्डारी, विद्यालयका अध्यक्ष पुरुषोत्तम बस्याल, प्राचार्य पुरुषोत्तम भट्टराई, क्लबका पूर्व अध्यक्षहरू योगेश घिमिरे, टङ्क गैरे, निवर्तमान अध्यक्ष ठाकुर आचार्य, क्लबका संस्थापक अध्यक्ष रामप्रसाद बन्जाडे, फर्स्ट भिपी झविन्द्र अधिकारी, भोजराज पाण्डे, कोषाध्यक्ष भूमि सापकोटा, तुलसीराम भण्डारी, नारायण तिवारी लगायतले विद्यार्थीहरूलाई स्वेटर हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा बोल्दै विद्यालय व्यवस्थापन समिति अध्यक्ष पुरुषोत्तम बस्यालले क्लबले विद्यार्थीको पठन पाठनमा सहयोगी भूमिका खेलेको र आगामी दिनमा पनि यस प्रकारका सहयोगहरू जारी राख्न आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष ज्योति भण्डारीले क्लबले सामाजिक सेवालाई निरन्तरता दिँदै आएको भन्दै आफ्नो जन्मदिनको अवसरमा विद्यार्थीहरूलाई सम्झेर सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो। सो अवसरमा प्राचार्य पुरुषोत्तम भट्टराई, पूर्व अध्यक्षहरू योगेश घिमिरे, टङ्क गैरे, क्लबका निवर्तमान अध्यक्ष ठाकुर आचार्य, फर्स्ट बेपी झविन्द्र अधिकारी, तुलसीराम भण्डारी लगायतले बोल्नुभएको थियो।
भैरवा स्थित सिद्धार्थ रङ्गशालालाई लुम्बिनी प्रदेश सरकारले सहयोग गर्ने आश्वासन दिएको छ। संघीय सरकार मात्र रहेको रङ्गशालामा लगानी गरी यसलाई अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउन प्रदेश सरकारले सहयोग गर्ने जनाएको हो। लुम्बिनी प्रदेश सरकारका शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्री बसिउद्दिन खानले सिद्धार्थ क्रिकेट रङ्गशालालाई विभिन्न उपकरण खरिदका लागि तत्काल बजेटको व्यवस्था गर्ने आश्वासन दिनुभएको हो। सोमबार रङ्गशालाको अवलोकन गर्दै मन्त्री खानले यसलाई अगाडि बढाउन प्रदेश सरकारले सङ्घीय सरकारसँग सहकार्य गर्ने बताउनु भएको थियो। अहिलेलाई प्रदेश सरकारकै लगानीमा छात्रावास सहितको एकाडेमी सञ्चालन हुन गइरहेको उहाँले बताउनुभयो। छात्रावास सहितको एकाडेमिक एउटा सेन्टर खोल्ने भन्ने यहाँ विचार आएको छ र प्रदेश सरकारको पनि कन्ट्रिब्युसन होस् भनेर जो गरिब निमुखा जनता छन् र विद्यार्थी छन् पढ्दै र क्रिकेट खेल्दै क्रिकेटमा चाहिँ उहाँको रुचि छ खेलमा मैदान रुचि छ भने उहाँहरूलाई पनि प्रदेश सरकारले बजेट राखेको छ र त्यो बजेटलाई कार्यान्वयन गर्नलाई क्रिकेट महासङ्घ क्रिकेट सङ्घको मार्फत चाहिँ मन्त्री खानले दिएको आश्वासनले रूपन्देही क्रिकेटमा सकारात्मक तरङ्ग ल्याएको रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष हरिबहादुर थापाले बताउनुभयो। उहाँले नेपाल क्रिकेट एसोसिएसनलाई रूपन्देही क्रिकेटको मेरुदण्ड भएको बताउनु भएको थियो। यसकारण अब रूपन्देही क्रिकेट सङ्घ आगामी दिनमा थप बलियो भएर जाने आशा जगाएको बताउनुभयो। सिद्धार्थ क्रिकेट रङ्गशालामा अहिले भिआइपी प्याराफिटसहित 7,000 दर्शक क्षमताको रहेको छ। त्यसलाई भविष्यमा 11,000 क्षमताको पुर्याइने नेपाल क्रिकेट सङ्घका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लको भनाइरहेको छ। गुरु योजना पुरा गर्न करिब 30 करोड बजेट आवश्यक पर्ने र अहिलेसम्म करिब 19 करोड लगानी भइसकेको उहाँले जानकारी गराउनुभयो। मैदानको हकमा चाहिँ अब नेपाल क्रिकेट सङ्घले यसलाई पोहोर साल एउटा ग्राउन्ड क्युरेटर दिएको थियो भने अहिलेको भैरवमा बसेको बैठकले 2 अरू ग्राउन्ड स्टाफ दिएको छ र प्रदेश सरकारसँग समन्वय गरेर हामीले यो मैदानभित्र चाहिने क्रिकेटिङ इक्विपमेन्ट्सहरू जो अन्तर्राष्ट्रिय खेल खेलाउन आवश्यक पर्छ त्यो सबको हामीले माग राखेका छौँ। नेपाली राष्ट्रिय फुटबल टोलीले आज मरिसकसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दैछ। खेल बेलुका 4:45 त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुनेछ। आजको खेलको लागि प्रशिक्षक अब्दुल्लाह अल्मुतारीले पूर्व घोषित टोलीबाट 2 परिवर्तन गर्नुभएको छ। डिफेन्डर अनन्त तामाङ र मिडफिल्डर प्रशान्त अवस्थीको ठाउँमा मनिष डाँगी र दर्शन गुरुङलाई राखिएको छ। यसअघि गएको शनिबार भएको पहिलो खेलमा नेपालले मरिससलाई 1-0 हराएको थियो। नेपालको जितमा विमल घरती मगरले निर्णायक गोल गरेका थिए। पहिलो मैत्रीपूर्ण खेलमा जित निकालेको नेपाल लगातार दोस्रो जित निकाल्ने लक्ष्यका साथ मैदानमा उत्रनेछ। लगातार दोस्रो जित निकाल्न सके फिफा वरियतामा नेपालको स्थान सुधार हुने प्रशिक्षक अल्मुतारीको विश्वास रहेको छ। मरिसस पनि यो खेलमा जित निकाल्दै फर्किने योजनामा रहेको छ। कोरोना सङ्क्रमणका कारण पहिलो खेलमा मरिससका मुख्य 4 खेलाडीले खेल्न पाएका थिएनन् तर आज उनीहरूले खेल्दैछन्। मरिससका प्रशिक्षक टोनी मारियाले 4 खेलाडी खेल्दा टिम थप बलियो हुने बताउनु भएको छ। फिफा वरियतामा नेपाल 169 र मरिसस 172 स्थानमा रहेको छ। देशका पहाडी क्षेत्रमा मौसम बदलिएको छ। तराईमा हुस्सु र कुहिरो लागेको छ। हुस्सु र कुहिरो दिउँसो पख हट्नेछ। आज दिउँसो प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा मौसम आंशदेखि सामान्य बदलिरहनेछ। प्रदेश 1 बागमती गण्डकी लुम्बिनी र मध्य प्रदेशका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना पनि रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ। अहिले देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। भोलि बेलुकादेखि यसको प्रभाव थप बढ्ने सम्भावना रहेको छ। भोलि बेलुकादेखि पश्चिमी वायुको प्रभाव थप बढ्दै जाने र पर्सि बिहिबार पश्चिम क्षेत्रमा तथा शुक्रबार देशैभर यसको प्रभाव रहने महाशाखाका मौसमविद मन्जु बासीले बताउनुभयो। पश्चिमी वायुको प्रभावका कारण बिहिबार बेलुका र शुक्रबार हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। चिसो पनि थप बढ्ने मौसमविद बासीले बताउनुभयो। जल तथा मौसम पूर्वानुमान महाशाखाले नियमित बुलेटिन मार्फत 3 मौसम पूर्वानुमान सार्वजनिक गर्दै आएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेशमा आधा आर्थिक वर्ष बित्दा बजेट खर्चको प्रगति निराशाजनक। 6 प्रदेशमा पुँजीगत बजेटको खर्च दर जम्मा 12%। कपिलवस्तुको शिवराज नगरपालिकाको चोरखोलाका बासिन्दाहरू अन्धकारमा बस्न बाध्य। 35 घर परिवारमा
अझै विद्युत पुग्न सकेन। र भैरवास्थित सिद्धार्थ रङ्गशालाको स्तर उन्नतिका लागि लुम्बिनी प्रदेश सरकारले सहयोग गर्ने। हवस् त बुद्ध समाचार सकियो, समाचार उनी हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।